आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष तथा एडवर्ड फाउन्डेसन प्रमुख अजय एडवर्ड लगायतको टोलीले रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमामा स्थित रामाम हाइड्रो पावर लिमिटेडको अस्पतालमा भ्रमण गरी रेपिड टेस्ट मसिन, पिपी किट, सेनिटाइजर, मास्क लगायतका सरसामान वितरण गरेका छन्। समष्टिमा सबैभन्दा बेसी संक्रमित उक्त क्षेत्रको भ्रमण बारेमा गोरमुमु समष्टि महासचिव सुभाष लिम्बुले थप जानकारी गराएका छन्। आज हामी लोधोमा मेडिकल युनिट रामा हाइड्रो प्रोजेक्टको यो युनिटमा छौँ, मेडिकल युनिटमा। र यहाँनिर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष श्री अजय एडवर्ड उहाँ आज यहाँनिर आइदिनु भएको थियो। यहाँको एकदमै बेसी पोजिटिभ भएको कारणले गर्दाखेरि यो बजारमा यो एरियामा उहाँले अस्तिदेखि नै उहाँको आउने इच्छा, परन्तु आज उहाँले यहाँको सम्पूर्ण डक्टर त आज हुनुहुन्थेन, सिस्टरहरूसँग भेट गरेर उहाँले सामानहरू पनि लिएर आइदिनु भएको थियो, एकदमै जरुरी सामानहरू। र त्यसको लागि हामी उहाँलाई समष्टिको तर्फबाट र सम्पूर्ण रिम्बिक लोधोमाको जनताको तर्फबाट उहाँलाई हामी धन्यवाद टक्राउँदछौँ। साथै उहाँको जुन चाहिँ एडवर्ड फाउन्डेसन छ उहाँहरूलाई पनि एकदमै हामी मोरी मिरिकको बोकार गुम्बाले बुद्ध जयन्तीको अवसर पारेर मिरिक हस्पिटललाई 3वटा कन्सन्ट्रेटर, 6वटा पिपी किट, हाइपोक्लोराइड प्रदान गरेका छन्। मिरिक बोकार साम्बाला चैरिटेबल ट्रस्टको पक्षबाट ती सामग्रीहरू मिरिक अस्पतालका बीएमओएस डाक्टर टासी लामाको हातमा प्रदान गरिएको बताइएको छ। कोरोना महामारीको समयमा आम नागरिकको स्वास्थ्य सुरक्षा हेतु कुनै पनि सामग्रीको समस्या नहोस् भन्ने उद्देश्य राखेर ट्रस्टले यी महत् कार्यलाई सम्पादन गरेका छन्। खरसाङ खण्ड अन्तर्गत तीनधारेको मिठाई डाँडा स्थित पद्मा शैलिङ गुम्बामा यसपालि कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै लकडाउनको नियमलाई पालन गर्दै साधारण रूपमा बुद्ध जयन्ती पालन गरिएको छ। पद्मा शैलिङ गुम्बा सञ्चालन समितिका केही सदस्यहरू मात्र मिलेर 2583 औं बुद्ध जयन्ती पालन गरिएको छ। गुम्बाका हेड लामा मेमे बुम्बा डुम्जनको अगुवाईमा पूजा अर्चना गरी पालन गरिएको बुद्ध जयन्तीमा तीनधारेका मानिपा सङ्घको तर्फबाट कोरोना भाइरसको महामारीमा ज्यान गुमाउनेहरूको निम्ति 108वटा बत्तीहरू बालेर पूजा सहित श्रद्धाञ्जली अर्पण गरिएको छ। तामाङ बौद्ध एसोसिएसन तीनधारेका सहसचिव सन्तोष लामाले उक्त कुराको जानकारी दिएका छन्। आजको बुद्ध जयन्ती विषयमा तामाङ बुद्धिस्ट एसोसिएसन तीनधारेका सचिव महेन्द्र प्रधानले यसपालि कोरोना भाइरसको महामारी बीच सामान्य रूपमा केही लामा मेमीहरू र आयोजक समितिका केही कार्यकारी सदस्यहरू उपस्थित भएर पालन गरिएको जानकारी गराएका छन्। यो मिठाई डाँडा तीनधारेमा स्थित पद्मा शैलिङ गुम्बा तामाङ बुद्धिस्ट एसोसिएसनको म सचिवको हैसियतमा यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। के भनेदेखिको यो पालिको 2565वां बुद्ध जयन्ती यो पालि जुन प्रकारको यो संसारमा चलिरहेको महामारीको जुन चाहिँ अहिले महामारी चलिरहेको छ त्यसको त्यो कुरालाई मध्यनजर राखेर यो पालिको बुद्ध जयन्ती हामीले सामान्य रूपमा मनाउन सम्पन्न गर्न सक्यौं र यसमा हामीले 4-5 जना लामा मेमेहरूदेखिको हामी बडीमा एक्जिक्युटिभ बडीमा रहेको तामाङ बुद्धिस्ट एसोसिएसनको एक्जिक्युटिभ बडीमा रहेको 6-7 जना मेम्बरहरू साथै मानेपाका 4-5 जना मेम्बरहरूलाई लिएर मात्रै आजको यो बुद्ध जयन्ती
समारोह सम्पन्न गर्न सक्यौँ। यसमा हाम्रो साधारण मेम्बरहरूलाई हामीले निमन्त्रणा गर्न सकेनौँ। यसको निम्ति हामी क्षमा चाहन्छौँ। योपालिको जुन चाहिँ महामारी चलिरहेको छ र यसले गर्दाखेरि हामीले साधारण मेम्बरहरूलाई निम्ताउन सकेनौँ। यसमा हामी क्षमा याचना गर्दै र आगामी जुन चाहिँ बुद्ध जयन्ती सम्पन्न हुन्छ 2022 को र त्यसमा सबैलाई निमन्त्रणा दिने नै छ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई रोक्न दार्जिलिङ पुल बजार खण्ड विकास कार्यालयसँगै खण्डभरिका विभिन्न स्वास्थ्य केन्द्र अनि बिजनबारी ग्रामीण अस्पताल जमिनी रूपमा लागि परेको रोगी कल्याण समिति तथा बिजनबारी ग्रामीण अस्पताल चेयरम्यान निर्मल सिंहले बताएका छन्। तिनले आफूहरूसँग रहेको संसाधनको सहयोगमा स्थानीय स्तरमा सहयोग पुर्याउँदै आएको बताएका छन्। साथै बिजनबारी भेगमा कार्यरत मिडिया कर्मीहरूलाई पनि चाँडै भ्याक्सिनेसन गरिने जानकारी तिनले गराएका छन्। अर्कोतिर मौसम विभागले जारी गरेको आधी तुफानको चेतावनी अनुरूप दार्जिलिङ पहाडभरिमा आउन सक्ने प्रबल सम्भावना भएकोले मानिसहरू सकेसम्म सुरक्षित रहने अपील गरेका छन्। विशेष गरिकन आज यो पेन्डेमिक टाइममा महामारीमा कोरोनाको महामारी छ। हामीले पहिला सुन्दैथ्यौँ चीनमा भयो, अमेरिकामा भयो, इटलीमा भयो, विभिन्न विदेशको सुन्दैथ्यौँ। बिस्तारै हामीले महाराष्ट्रको सुन्यौँ, युपीको सुन्यौँ, दिल्लीको सुन्यौँ। आज अहिले आएर त हाम्रो क्षेत्र पहाडको नि स्पेसियली बिजनबारी क्षेत्रमा एकदमै यसले विकराल रूप लिन थालिसकेको छ। यो पक्का कुरो। आज मान्छे अत्तालिन्छ। समयमा पहिला सर्वप्रथम यो भ्याक्सिन आउँदाखेरि हाम्रो स्टाफहरूले हेल्थ स्टाफहरूले बिजोउने हस्पिटल पर्खिनु पर्थ्यो। क्याम्प राख्दा पनि आइदिइरहन्थ्यो। अनि यति डरलाग्दो क्राउड हुन थाल्यो। मान्छे अहिले परेपछि अत्तालिनु थाल्यो। तर यो भ्याक्सिन पुर्याउनु अलिक कोसिस गर्दैछ। हाम्रो बङ्गाल सरकार प्रशस्त कोसिस छ। छिट्टोभन्दा छिट्टो सबै जनताकोले लाउन पाओस्, लगाइसकोस् भ्याक्सिन भनेर। अनि हाम्रो मुख्यमन्त्री सुश्री ममताजीले आफ्नो जनतालाई बचाउनुको निम्ति सेफ राख्नको निम्ति, जीवन दिनको निम्ति यो कोसिसहरू गरिरहेछ। यो मैले यो भन्नु सुहाउँदैन। तर एउटा कुरो चाहिँ आज बङ्गाल सरकारले भ्याक्सिन किन्छु भन्दा पनि केन्द्र सरकारले, विशेष हाम्रो जनताले पनि बुझ्नु, केन्द्र सरकारले विदेशी कम्पनीहरूलाई सम्म बन्द गराइदियो। सोझै कुनै पनि राज्यलाई बेच्नु नहुने। यहाँ दाम काम गर्ने कुरा छ। केन्द्रलाई दिने, केन्द्रले फेरि बिक्री गर्ने स्टेटलाई बढी पैसामा। तर पनि कोसिस गर्दा चाहिँ यो सबैले पाउँछ होला। अनि आज यहाँ बिजनबारीमा लोधामा एकदमै इफेक्टिभ भएर गयो। लोधामा त रेड जोन डिक्लेयर भयो, धेरै मान्छेको मृत्यु भयो, दुःख लाग्दो कुरो हो। अनि आएर आज त हाम्रै गाउँमा रेलिङमा मृत्यु हुँदैछ। कोही आइसोलेसन पोजिटिभ केसहरू आइसोलेसन बसिरहेको छ घरदेखि बाहिर। दुःख दर्द। मलाई हिजो मात्रै एउटा फोन आयो अनि मेरोमा भिडियो पनि आयो। जो खोला रेलिङ खोलाघारीमा उनीहरूको लागि व्यवस्था गर्नुको निम्ति आज 50 लाख भनेर पालहरूको व्यवस्था हुँदैछ। गाउँकोले मिलेर बनाइदिएको थियो। जे जसो गरेर उसलाई राखेको छ। यो झरीमा साइक्लोनको डर छ। अनि यस्तो अवस्थामा बाहिर बसिरहेको छ। तर हेल्थले अस्ति शेर्पा गाउँ अप्पर रेलिङमा जो एउटा मृत्यु भयो कोरोनाले, त्यहाँ हस्पिटलबाट स्टाफहरू गर्दाखेरि हाम्रो बिडिओसँग हामी धन्यवादी हुनुपर्छ। दार्जिलिङ पूर्व ब्लक बिजनबारी ब्लक बिडिओ, जसले चाहिँ साँच्चै सम्पूर्ण हृदयबाट नै आज आफ्नो ठाउँमा यो प्रकोप नपरोस् भनेर प्रशस्त मात्रामा सहायता गरिरहनु भएछ। सिक्किम जोरथाङ सालघारीबाट सुके मानिभन्ज्याङ समष्टि अन्तर्गत भालुखोप गाउँमा आफ्नी छेमाको घरमा आएर बसेकी एउटी नारीको निम्न रक्तचाप र मधुमेहको कारण मृत्यु भएपछि कोभिड-19 महामारी तथा लकडाउन बीच तिनको पार्थिव शरीरलाई आफ्नो पतिको घर जोरथाङ लान धेरै नै असुविधा भएको थियो। यस्तो स्थितिमा गोर्खा जनमुक्ति मोर्चा बिनैखेमा दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङ, सर्भिलियन्स टिमका संयोजक विक्रम राई तथा सुके खण्ड समन्वयक प्रमोद शर्मा, कोअर्डिनेटर उदय देवान आदिको विशेष पहल एवं टोलीको सक्रियतामा पार्थिव शरीरलाई सिक्किम लैजान सक्षम बनेको आनन्द राईले बताएका छन्। सम्पूर्ण गाउँलेको पक्षबाट तिनले उक्त कार्यमा सहयोगी बनेका सबैप्रति आभार प्रकट गरेका छन्। एकजना बहिनीको अचानक
उहाँको सुगर लो र प्रेसर लो भएर अचानक उहाँको मृत्यु भयो र उहाँ बहिनी चाहिँ सिक्किमको बासी हुनुहुन्छ, जोरथाङको, र उहाँ चाहिँ यहाँ भालुखोप बस्तीमा उहाँको छेमाले उहाँलाई लिएर आउनु भएको थियो र हिजो अचानक उहाँको त्यस्तो छोटो बिमारीले गर्दा उहाँको मृत्यु भएर जानुभयो र यहाँबाट उसको हस्बेन्ड चाहिँ सिक्किम सालघारीको जोरथाङदेखि माथि र उसको हस्बेन्डकोमा लानको निम्ति यहाँबाट हामी गाउँ समाज र सबै साथीभाइ र सबैले उहाँको परिवारहरूले धेरै लानको लागि कोसिस गरे र यस्तो समयमा एउटा कोभिडको समयमा धेरै चर्को थियो र चर्को भएको कारणले गर्दा उहाँलाई हामीलाई सबैलाई धेरै नै असुविस्ता भयो। त्यस असुविस्तामा हाम्रो पार्टीका हाम्रो ब्लकका र महकुमा समितिका हाम्रा नेतृत्ववृन्दहरूले धेरै नै हामीलाई सहायता गर्नुभयो र उहाँलाई हामी भालुखोप शाखाबाट सुकुमानी समष्टिबाट उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा विमलखेमा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज 33 नम्बर समष्टि अन्तर्गत मल्ली, किर्नी, भालुखोप, फरेस्ट बस्तीका सम्पूर्ण घरहरू लगायत रेड जोन क्षेत्रहरूमा व्यापक रूपमा सेनिटाइज गर्ने साथै मास्क वितरण गर्ने कार्य गरियो। अध्यक्ष विमल गुरुङको निर्देशनमा गरेको उक्त कार्यमा गोजोमोमो केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, गोज युमो उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, सहसचिव विजय छेत्री, जुस्लु जिल्ला समिति अध्यक्ष कृष्ण छेत्री साथै अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यबारे युवा मोर्चा जिल्ला समितिका उपाध्यक्ष अजित रोकाले जानकारी दिएका छन् भने उक्त कार्यको निम्ति निलकुमार मगरले धन्यवाद दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सांगठनिक सचिव निमा तामाङको नेतृत्वमा धेरै युवाहरू साथमा लिएर आएका थिए सेनिटाइजर गर्नको निम्ति र आज हाम्रो किर्ने बस्तीमा 3 जना कोभिड पोजिटिभ निस्केको थियो र किर्ने भालुखोप फरेस्ट बस्तीमा पनि धेरै मात्रामा सबै घरमा नछोडिकन उहाँहरूले सेनिटाइजर गरिदिनु भयो अनि किर्ने बजारमा पनि गरिदिनु भयो र उहाँहरूलाई एकदमै किर्ने शाखा अनि भालुखोप शाखाको तर्फबाट उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। आज गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाद्वारा केन्द्रीय समिति निमा तामाङज्यूको अगुवाईमा हामीले आज केही दिन अघिदेखि नै हामी यो कोभिडको महामारीमा हामीले सेनिटाइजरहरू मास्क वितरणहरू गर्दै आइरहेका थियौँ र यसै बिचमा आज गोर्खा जनमुक्ति मोर्चा युथका हामी जति पनि निमा तामाङज्यूको अगुवाईमा आज हामीले किर्ने, मल्ली र भालुखोप र भिलेज फरेस्ट बस्तीमा आज हामीले सेनिटाइजर गरायौँ र यसैले अब हामी सबैलाई अपिल गर्छौँ कि मास्कहरू लगाइदिने है र अब आउँदो दिनमा पनि अब हामीले यसरी नै सेनिटाइजर मास्क वितरणहरू गर्नेछौँ र यो महामारीको समयमै कोही पनि अब आफ्नो सुरक्षा त आफैले गर्नुपर्छ र मास्कहरू लगाएर निस्किदिने र कुनै पनि अब परेको खण्डमा या त कहीँ पोजिटिभ हुन्छ कुनै पनि जग्गामा र हाम्रो पार्टी अफिस नोबेल्टी परिसरमा पार्टी अफिस छ, वहाँनिर हाम्रो पार्टी अफिसमा गएर तपाईँहरूले सम्पर्क गरेर कहीँ पनि तपाईँहरूलाई खाँचो परेको जग्गामा हामी गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा निमा तामाङज्यूको अगुवाईमा हामी जहाँ पनि आइपुग्नेछौँ र हाम्रो फोन नम्बरहरू पनि तपाईँले लिन सक्नुहुन्छ। यसमा अहिले हामीले गीत गरेको छैनौँ र कुनै पनि तपाईँलाई खण्ड परेको जग्गामा या त कुनै पनि तपाईँलाई पोजिटिभ भएको जग्गामा चाहिँ तपाईँहरूले चाहिँ हामीले सम्पर्क गरेर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। कोरोना महामारीको सङ्कटकालीन समयमा दार्जिलिङमा बुद्ध पूर्णिमा अथवा गौतम बुद्धको जन्मदिन पालन नगरेको 2 वर्ष भएको छ। यस्तो स्थितिमा धर्ममाथि आस्था राख्ने बौद्ध धर्मावलम्बीहरूले घरमा नै पूजापाठ गरिदिने तामाङ गुम्बाका धर्मगुरुले बताएका छन्। आज
भगवान बुद्धको 2565औं जन्मदिवस परेको हुनाले यहाँहरू सबैमा बुद्ध पूर्णिमाको बुद्ध जन्म जयन्तीको धेरै शुभकामना आशीर्वादहरू सबै भक्तजन धर्मावलम्बीहरूमा हामी दिन चाहन्छौँ समस्त लामागणहरूबाट। र यसपालि बुद्ध जन्म जयन्ती साथसाथै सागा दावा महिना पनि सँगै पर्न गएकोले हुनाले गर्दा योपालि एकदमै अब यो महिनालाई चाहिँ एकदमै ठुलो तिथि मानिन्छ। र यो 3 वर्षमा चाहिँ एकखेप चाहिँ बुद्ध पूर्णिमा र सागा दावा चाहिँ सँगै पर्न जान्छ। र त्यस कारणले गर्दा यो भने एकदमै अब ठुलो पर्व भएकोले गर्दाखेरि सबै भक्तजन सबै धर्मावलम्बी सबै महानुभावहरूमा धेरै अब शुभकामना साथसाथै बुद्धको आशीर्वाद सबैमा रहोस् भन्ने हामी यहाँबाट सबैलाई शुभकामना दिन चाहन्छौँ। र विशेष गरी योपालि अब हामीले सधैँ चाहिँ एकदमै भव्य साथ हामीले यसरी अब बुद्ध पूर्णिमा मनाउन सक्दैनौँ। योसँग 2 साल भइसक्यो हामीले यसरी अब मान्न नसकेको यो कोभिड-19 को अब महामारीको कारणले गर्दाखेरि सधैँ अब हामीले यसरी अब स्वीकारहरू बुद्धको धर्मशास्त्रहरू धर्मग्रन्थहरू त्रिपिटकहरू अब यसरी हामीले सहर परिक्रमा गर्ने गर्थ्यौँ। 2 वर्ष भयो योपालि अब हामीले यसरी गर्न सकिरहेको छौँ। एकदमै अब हामीलाई अब एउटा दुःखको कुरा पनि हो। एउटा अब हामीले धर्म गर्नु नपाउनु एउटा यसरी पुण्यहरू कमाउनु नपाउनु एउटा दुःखद समयहरू यो समय। र यो यस्तो खालको महामारी चाहिँ अब अहिले यत्रो समयमा योपालि फर्स्ट टाइम अब यस्तो खालको समयहरू हामीले मान्छेले अब झेल्नु परिरहेको छ। यसको मिरिक महकुमाका विभिन्न पहिरो सम्भावित क्षेत्रहरूका आम नागरिकलाई बर्खा झरीको समयमा गरिनुपर्ने पूर्व तयारी एवं जागरुक गराउने उद्देश्य राखेर मिरिक महकुमा पुलिस अधिकारी रुद्रनारायण साहू, मिरिक थाना प्रभारी सुदीप कुमार प्रधान अनि खण्ड प्राकृतिक आपदा विभागका अधिकारीले आज टिङलिङ चियाबारीको लिम्बुधुरा क्षेत्रको स्थलगत भ्रमण गरेका छन्। यस अवधि द्वय पुलिस अधिकारीले स्थानीय नागरिकहरूसित बातचित गर्दै बर्खाको समयमा हुने प्राकृतिक आपदाबाट कसरी बाँच्न अनि बचाउन सकिन्छ यसबारे जागरुक गराए भने स्थानीय नागरिकहरूबाट समस्या अनि अभावबारे जानकारी दिएको जान्नमा आएको छ। कालेबुङ जिल्ला कांग्रेस कमिटी गोरुबथान ब्लक 3 का सभापति सुनिल छेत्रीले आज कालो दिवसको दिन किसान आन्दोलनको समर्थनमा आफ्नो विचार व्यक्त गरेका छन्। कृषकहरूले काला दिवस मनाइरहेको छ र गोरुबथानको समस्त कांग्रेसी तर्फबाट हामी पनि यो काला दिवसलाई समर्थन गर्दै जुन बिल बीजेपी सरकारले जुन बिल ल्याएको छ त्यो बिललाई चाहिँ 12 वटा राजनीतिक पार्टीले आज समर्थन गर्दै उहाँहरूलाई सहयोग पुर्याउँदैछ र हामी पनि त्यो बिललाई सहयोग गर्दैछौँ। यो बिल चाहिँ काला बिल हो। यो बिलले कृषकको कुनै फाइदा छैन र कृषकलाई हानिकारक छ र कृषकको चाहिँ यस्तो हो, देशको एउटा अन्नदाता हो। उनीहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ कृषक बिना हामी बाँच्न सक्दैनौँ र कृषक छ र नै हामी छौँ, कृषक छैन भने हामी छैन। र त्यस्तो कृषकहरूलाई आज सरकारले अवहेलना गरिरहेको छ र उहाँहरूले जुन बिललाई खारिज गर्नु भनेको छ यो चाहिँ भारत सरकारले मानिलिनुपर्छ र बिल खारिज गरिदिनुपर्छ र कृषकहरूसँग बसेर उहाँहरूको मागलाई उनीहरूले जे चाहन्छन् र यो भारत सरकारले मानिलिनुपर्छ, नत्र भने देशमा एउटा ठुलो सङ्कट पैदा हुन्छ। उहाँहरूले भन्नुहुँदैछ कि हामी पनि अब आटा चामल चाहिँ हामी पनि लग गर्छौँ भनेपछि देशमा एउटा हाकार मचिन्छ। उहाँहरूको जति यो आन्दोलन बढ्दै जान्छ त्यति यो उहाँहरूको रिसराग बढ्दै जान्छ र यो यस्तो खालको समस्या पनि आइलाग्छ र देशमा त्यस्तो समस्या नहोस् र भारत सरकारले झट्टैभन्दा झट्टै कृषकहरूको लागि आफ्नो उनीहरूले मागेको माग उनीहरूले जुन यो कानुन विरुद्ध गरिरहेको छ
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्ट्रीट, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा, भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन,
एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। एकातिर कोरोना भाइरसको बढ्दो संक्रमण तथा यसबाट बचाउन सरकारद्वारा निर्देशित लकडाउनको कारण विपन्न परिवारका मानिसहरूमा खाद्यान्नको कमीलाई मध्यनजर राख्दै नवगठित बिजनबारी बेरोजगारी युथ फोरमले आज 15 विपन्न परिवारलाई आवश्यक सरसामानसँगै खाद्यान्न सामग्री वितरण गरेको छ। चुङथुङको फेदीमा रहेको कुलेनबारीमा वितरण गरेको सामग्रीहरूमा चामल, दाल, खानेतेल, सागसब्जी, चिनी, साबुन लगायत औषधि प्रमुख रूपमा रहेको थियो। यवन गुरुङ लगायत अन्यको नेतृत्वमा गएको टोलीले स्थानीयहरूको घर घरमा पुगी सामग्रीहरू प्रदान गरेको तथा उक्त सामग्रीहरू आफूहरूको व्यक्तिगत रूपमा सङ्कलित रकमबाट प्रदान गरिएको गुरुङले थप बताएका छन्। सम्पूर्ण सहयोगीहरूमा आभार प्रकट गर्दै कसैलाई खाद्य सामग्रीको आवश्यकता परेमा आफूहरूसँग सम्पर्क गर्न सक्ने तिनले अपिल पनि गरेका छन्। हाम्रो बिजनबारीमा चाहिँ सानो एउटा सङ्गठन छ है, बिजनबारी अनइम्प्लोइड एसोसिएसन भन्ने एउटा बेरोजगार सङ्गठन छ है। त्यसको अब जति पनि हाम्रो कन्सियस युथहरू छ सबैजना मिलेर हामीले आफै नै कन्ट्रिब्युट गरेर हामीले सानो पहल स्टार्ट गरेको छ। त्यो चाहिँ अब घर घरमा गएर जसलाई एकदमै रासनको जरुरत छ, हामीले 3-4 दिन अगाडिदेखि नै यसको चाहिँ प्रोसेस स्टार्ट गरिसकेको थियो। घरहरू चिन्हित गरेर पहिला हामी आफै स्वयं आएर भिजिट गरेर घरहरू चिन्हित गरेर त्यो घरहरूको नोटिस गरेर चाहिँ हामीले आज चाहिँ रासन डेलिभर गर्न आएको है। यो हाम्रो अभियान मुख्य रूपले चाहिँ जति पनि मतलब रासिन पानीको खाँचो हुने मान्छेहरू छ हाम्रो, किनभने जीवनशैली सबैको एक प्रकार हुँदैन। कतिको जीवन एकदमै ऐश्वर्यले आरामले भरेको हुन्छ, तर कति त्रासितहरू पनि हुन्छन् र त्यो हाम्रै मान्छेहरू जसलाई चाहिँ अलिकति अब खाँचो परेको छ उहाँहरूको सेवा गर्नु चाहिँ हामीले अभियान सुरु गरेको र यो चाहिँ हाम्रो एउटा जस्ट एउटा सिम्पल बिगिनिङ मात्रै हो। यो चाहिँ हामीले आजदेखि श्री गणेश खाली गरेको यो कुराको। सेवा नै परम धर्म भन्ने उक्तिलाई चिरतार्थ पार्दै दार्जिलिङको एउटा अग्रणी सामाजिक सङ्गठन दार्जिलिङ सेवा भारती समूहले आज मिरिकस्थित कृष्ण मन्दिर सञ्चालन समितिलाई कोभिड महामारी कालमा जनसाधारणको सेवाको निम्ति विभिन्न सामग्रीहरू प्रदान गरेका छन्। यस आशयको जानकारी दिँदै कृष्ण मन्दिर सञ्चालन समितिका सचिव जीवन छेत्रीले दार्जिलिङ सेवा भारतीको पक्षमा उपस्थित नरेन्द्र शर्मा, चन्द्रप्रकाश शर्मा अनि मिलन शर्मा प्रति आभार व्यक्त गरेका छन्। र आज हामी कृष्ण मन्दिर सञ्चालन समिति कृष्ण मन्दिरमा दार्जिलिङबाट सेवा भारती संस्थाबाट उहाँहरू आउनुभएको रहेछ र उहाँले हामीलाई अहिले यस कोभिड महामारीको यस पेन्डेमिक समयमा हामीलाई धेरैवटा किटहरू प्रदान गर्नको लागि उहाँहरू यहाँ आउनुभएको रहेछ र उहाँहरूबाट हामीले यस किटहरूलाई ग्रहण गरेका छौँ। यसमा छ हाम्रो स्प्रे मेसिन, सेनिटाइजर मेसिन छ है, पिपी किट छ, मास्कहरू छ र यो इम्युनिटी बुस्टर पढाउने होमियोप्याथी दबाई पनि छ र यो हामी कृष्णनगर जति सक्छौँ हामी प्रायःलाई नै हामी घर घर पुर्याउने कोसिस गर्नेछौँ र हामीलाई मेन कुरो हाम्रो अक्सिजन कन्टेनर हामीलाई दिनुभएको छ र यो हाम्रो 5 लिटरको कन्टेनर रहेछ र यसमा कसैलाई पनि जरुरत पर्यो भनेदेखिको कृष्ण मन्दिर सञ्चालन समितिसँग हजुरहरूले सम्पर्क गरिदिने नम्र निवेदन गर्दछु। साथै सेवा भारती दार्जिलिङ जिल्लालाई हामी एकदमै आभारी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो चाहिँ कृष्ण मन्दिर यहाँ हाम्रो एउटा धरोहरकै रूपमा हो र यसले गर्दाखेरि हाम्रोमा यहाँनिर जति पनि कृष्णनगरमा हाम्रो जनसङ्ख्या जति पनि छ सबै नै मेम्बरै सबै नै भक्तहरू हुन्छ। विशेष गरेर म दार्जिलिङ सेवा भारतीले यो एउटा उत्तर बङ्ग सेवा भारतीको सहयोगमा
सेवा इन्टरनेसनल उत्तर बङ्ग सेवा भारतीको सहयोगमा यो अक्सिजन कन्सन्ट्रेटर छ। यो यसले मोइस्चरबाट अक्सिजन उयो गरेर यो चाहिँ जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको निम्ति उपयोगी गर्नबाट यसमा के चाहिन्छ भन्ने हाम्रोमा यहाँ फर्म छ। त्यो फर्म फिलअप गरेर टर्म्स एन्ड कन्डिसन पुरा गरेर यो जसलाई आवश्यकता परेको छ त्यो लान सक्नुहुनेछ। यसमा हामीले विशेष गरेर यसको यो रखरखावको निम्ति हाम्रो यो मन्दिरको पुजारीजी युवराज भण्डारीजीलाई प्रशिक्षणमा पनि हामीले राखेको थियौँ र उहाँले नै यसलाई कसलाई दिनु माने समितिकोमा उयो आइसकेपछि उहाँले दिनुहुन्छ, कसरी दिनुपर्ने के गर्नुपर्ने त्यो फर्महरू फिलअप गरेर त्यसै गरेर हामीले मन्दिर सञ्चालन समितिलाई यो 5 लिटरको सेनिटाइजर मेसिन, यो पिपी किट यो चाहिँ मन्दिर सञ्चालन समितिको लागि सबैको निम्ति दिएको। यो चाहिँ उत्तर बङ्ग सेवा भारतीको सम्पत्ति हो। यो किनभने त्यस्तै टर्म्स एन्ड कन्डिसन छ, तर पनि मन्दिरमै बसेर सञ्चालन हुन्छ, जसलाई आवश्यकता छ, जसको उपयोगिताको निम्ति हो। र अहिलेको वर्तमान महामारीमा सबैले जसलाई असुविधा भएको छ मन्दिर सञ्चालन समितिलाई सम्पर्क गरेर हामीलाई सम्पर्क गरेर यो फेसबुकहरुमा हाम्रो नम्बर बनाएको छ, त्यसमा हाम्रो युवराजजीको नम्बर छ, उहाँलाई सम्पर्क गरेर लिन सक्नुहुनेछ। यसमा 72 घण्टासम्म हामी कुनै शुल्क लिने छैन। शुल्क लिने छैन भन्दाखेरि यो एउटा फाइन त्यो मास्कको त्यो 200 रुपैयाँ शुल्क छ, त्यो हामी लिनेछौँ। किन भन्दाखेरि यो एकपल्ट व्यवहार भइसकेपछि अर्कोपल्ट व्यवहार हुँदैन, त्यो हुँदैन, त्यसलाई फ्याँकिदिनु पर्नेछ। त्यसले गर्दाखेरि यसको 200 रुपैयाँ लिनेछौँ र 72 घण्टासम्म कुनै शुल्क हामी लिँदैनौँ। र 72 घण्टाको बादमा किनभने कोभिड पेसेन्टलाई 72 घण्टादेखि बेसी अक्सिजन चाहिँदैन भन्ने विषय छ, त्यो पनि 85% भन्दा कम्ती अक्सिजन लेभल छ भने यो युनिटले काम गर्दैन, त्यो भन्दा अब हुने होम आइसोलेसनमा हुने डक्टरको प्रिस्क्रिप्सन जरुरी छ। जसले लान्छ त्यो मान्छेको आधार कार्ड, जो लिन आउनुहुन्छ उहाँको आधार कार्डको जेरक्स अनिवार्य छ। र हामी कसैले नचिनेको कोही छ भने त्यसको 15,000 रुपैयाँ सेक्युरिटी डिपोजिट छ, त्यो पछि फर्काइदिनेछौँ। गोर्खायामको कारण हुने असुविधालाई ध्यानमा राख्दै तथा कोरोना महामारी तथा सरकारले जारी गरेको लकडाउनको निर्देशनलाई पालन गर्दै सचेत युवाहरू सेवा कार्यमा ओर्लिएका छन्। यसै क्रममा मजुवा ग्राम पञ्चायत अधीनस्थ सिङबुङ डेरा मण्डल गाउँका सचेत युवाहरूले बाटो मर्मतीको कार्यलाई सुरु गरेका छन्। साप्ताहिक रूपमा धारावाहिक तरिकाले चल्ने उक्त मर्मतको कार्य स्थानीय सवाजी खोलादेखि बैशाखी खोलासम्मका खाल्टा खुल्टीलाई सिमेन्ट लगाएर पुर्ने अनि साफसफाई गर्ने कार्य आरम्भ गरिएको स्थानीय सञ्जय सुब्बाले बताएका छन्। आज हामीले यो विश्व वैश्विक महामारीको कतिपय सरकारको प्रोटोकलहरूलाई मध्यनजर राखेर आत्मसात गरेर विशेष हामीले यो माने भन्ज्याङबाट रेलिङ हुँदै बिजनबारी जाने बाटोको जुन हाम्रो सिङबुङ डेरा मण्डल गाउँ सवाजी खोलादेखि गैरी गाउँ बिचारी खोल्सासम्मको एउटा डिस्टेन्स अहिलेलाई टार्गेट राखेर हामीले आजदेखि साप्ताहिक रूपमा हाम्रो मूल गाडीको बाटो जुन बाटोको कतिपय ठाउँमा अलकत्राहरू उक्किएर त्यो बाटो खल्डाखल्डी भएको थियो र त्यो खल्डाखल्डीलाई मर्मत गर्ने काम आज हामीले हाम्रा सिङबुङ डेरा मण्डल गाउँका सम्पूर्ण युथहरू मिलेर आज उक्त बाटो मर्मती गर्ने कार्य आजदेखि सुरु गरेका छौँ र यो हामी साप्ताहिक रूपमा गर्नेछौँ जबसम्म हामीले राखेको टार्गेटसम्म पुग्दैनौँ है। र यसमा जुन ठाउँमा खल्डो भएको छ त्यो खल्डोलाई हामीले पूर्ण सिमेन्टद्वारा पुर्ने काम हामीले गरेका छौँ र आजको यस पहिलो जुन हाम्रो
काममा है सोसियल कार्यमा जो युथहरूले भाग लिनुभयो सबै युथहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि अहिले कोरोना महामारी साथै लकडाउनलाई मध्यनजर राख्दै हाम्रो मङ्पु राम्रो मङ्पु संस्थाले आजदेखि नालीडाँडामा खाद्यान्न सामग्रीहरू राखिदिएका छन्। आज नालीडाँडा व्यापारी संगठनका सदस्यहरूले खाद्यान्न सामग्रीहरू दिएर सहयोग पुर्याए भने घरमा खाद्यान्न सामग्री नहुनेहरूले कोरोनाको महामारीमा चामल, दाल, तेल, नुन, सागसब्जी लगेर गए। अहिलेको महामारीको समयमा गरिब मानिसहरूलाई खाद्यान्नको अति आवश्यक देखेर नै यस प्रकारको कार्य गर्न अघि आएको कुरा हाम्रो मङ्पु राम्रो मङ्पु संस्थाका सदस्य विभोर सिंहदेन, विदेन प्रधान, प्रणय राई अनि सन्दीप दियालीले बताएका छन्। घरमा सब्जी छैन, त्यसले गर्दाखेरि तेलहरू नुनहरू अब आवश्यकता पर्छ। त्यसले गर्दा चाहिँ मैले लिएर जाँदैछु घर परिवारको लागि। अब एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब केही अब मेरोबाट केही पनि दिनु छैन, त्यति नै अब घरमा एउटा आवश्यक परे खण्डमा तपाईँहरूले दिइरहनु भएको छ। र विशेष आज हामीले केही माध्यम हामीले एउटा के चाहिँ सोच्यो भने हामीले यो पनि यहाँ मङ्पुमा अवश्य नै गर्न सकिन्छौँ, किनभने हरेक अहिले सहयोगी हातहरू हामीले पाउन सक्छौँ मङ्पुमा भने। यस्तै प्रकारले हामीले यहाँको स्थानीय यहाँको व्यापारीहरूबाट पनि हामीले सहयोग पायौँ। उहाँहरूले आफ्नो इच्छाअनुसार हामीलाई यहाँनिर सौदाहरू दिएर यहाँनिर उहाँले प्रदान गर्नुभयो। अहिले देख्नु सक्नुहुन्छ तपाईँले। र विशेष यहाँबाट हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो जो केशव मुक्तान, मनोज सुब्बा अनि यसरी नै यहाँको व्यापारी बाबुलाल शर्मा अनि यसरी ओम प्रकाश अनि कमल अग्रवाल अनि यसरी नै बजारबाट क्याप्टन अनि यहाँबाट हाम्रो अर्पण प्रधान अनि हाम्रो भाइ विशेष यहाँ नवीनलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी कृष्ण हाम्रो साथीलाई पनि। र के भन्दाखेरि आजको यो महामारीमा चाहिँ कस्तो छ भने हुनेले त खाँदैछ, तर दिनहुँ यसरी परिश्रम गरेर जसले चाहिँ खाँदै थियो उहाँहरूलाई निकै अहिले समय कठिन छ। यसर्थ हामीले अलिकति यसलाई सजिलो गरौँ भन्ने हेतुले हामीले आज यहाँनिर आएर विभिन्न प्रकारको यहाँनिर तपाईँले प्याज, लसुन, दाल, आलु जे पनि सामग्री छ खानेकुरा त्यो हामीले यहाँनिर जुटाउन सक्छौँ। सुके पोखरेबुङ क्षेत्रको बौद्ध गुम्बाहरूमा आज बुद्ध जयन्ती साधारण रूपमा पालन गरियो। कतिपय स्थानमा भने गुम्बा सञ्चालन समिति एवं सम्बन्धित संगठनको निर्णय अनुसार श्रद्धालुहरूले आआफ्नो घरको पूजास्थलमा छिमी बालेर भगवान बुद्धको पूजा अर्चना गरे। प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत प्लुङदुङ बस्तीको एउटा गुम्बामा बुद्ध जयन्ती पालन नगरिएको जानकारी पाइएको छ। विशेष कोभिड-19 को दोस्रो लहरको बढ्दो संक्रमणलाई केन्द्र गरेर यस प्रकारको निर्णय लिएको गुम्बाका लामाले बताएका छन्। अर्कोतिर गुम्बा सञ्चालन समितिको निर्देशन अनुसार नागरी फार्म क्षेत्रका मानिसहरूले आफ्नो घरमा नै बुद्ध जयन्ती पालन गरेको देखिएको छ। यसपालि अब 2021 साल है अनि बुद्ध जयन्ती यो बुद्ध पूर्णिमा भनौँ, यो महिना चाहिँ अब खास बुद्ध पूर्णिमा भन्छ। यसमा चाहिँ अब भगवान बुद्धले अनि आमाको कोखमा बास बसेको र भगवान बुद्धले ज्ञान प्राप्त गरेको र अन्तिममा चाहिँ उहाँले अब महानिर्वाण प्राप्त गरेको यो दिन चाहिँ आज खास पूर्णिमामा हो। त्यसले चाहिँ अब यो दिन चाहिँ अब महत्त्वपूर्ण के छ भने हाम्रो बुद्धिस्टको चाहिँ धेरै है आफ्नो संसारमा जहाँ जहाँ अब यो संसारमा विश्वमा बुद्धिस्टको जहाँ जहाँ धर्म फैलिएको छ यो चाहिँ बुद्ध दशैँ धेरै मान्यता चाहिँ यो बुद्ध पूर्णिमामा चाहिँ मान्नुहुन्छ। तर यो हाम्रो जुन चाहिँ यो अहिले योमा चाहिँ दुईवटा प्रकारको अब मान्यता हुन्छ, एउटा महायान र एउटा हिनायान भन्छ। हामी बुद्धिस्ट चाहिँ महायान जुन चाहिँ यो टिबेटदेखि आएको यो अब यो हिमालयमा आइरहेको सबै महायान भन्छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ यो टिबेटन यही महिनामा मान्छ, अनि कसै चाहिँ अगाडि महिनामा पनि मानिएको थियो है। त्यसकारण चाहिँ अब यो पालि पनि त्यस्तै अब यो महामारी यो रोगले गर्दाखेरि अनि हामी भेदभाव र त्यस्तो जम्मा हुन सकेन है। अनि पूजाहरू पनि धेरै ठुल्ठुलो गर्नु सकेन। सधैँ त हामी सधैँ नै यहाँ पूजा त गरिरहेको हुन्छ, तर पनि अब जस्तै भेदभाव गरेर ग्रुपिङमा एकदम त्यो पूजा पालन गर्ने चाहिँ अब अलिकति यो अहिले पेन्डेमिकले गर्दाखेरि गर्न सकेन। पोहोर सालको पनि अब यही एउटा व्यवस्था थियो, त्यस्तै खालको अब पोहोर सालको यही समयमा पनि धेरै यो बिमारले एकदम फैलिएको कारणले गर्दाखेरि पोहोर साल पनि यही बुद्ध पूर्णिमामा पनि हामी त्यति गर्न सकेन। अब आउने भविष्यमा चाहिँ अब अलिकति यो बिमार रोकथाम भयो भने अलिकति विश्वमा शान्ति हुन सकेको दिन चाहिँ हामी एकदम सधैँ पहिला गरेको जस्तै एकदम ठुलो बुद्ध जयन्ती चाहिँ संसारको शान्तिको लागि चाहिँ हामी यो गर्नेछौँ। हजुर।
सुकी खण्ड अन्तर्गत मगरजोङ चियाबारी अरेन्ज भिल्लाको सशक्त सामाजिक संस्था सेवा अ स्टेप टुवर्ड्स द नीडको कोभिड सम्बन्धी 3 दिनव्यापी जनचेतनामूलक कार्यक्रम आज समाप्त भयो। पहिलो दिन टिम सेवाले मगरजोङमा माइकिङ, पोस्टरिङ, डस्टबिन व्यवस्थापन अनि मास्क वितरण गर्दै राङभाङ तामाकोसी पर्यटक स्थल लगायत सम्पूर्ण मगरजोङ चियाबारी साथै एभेन ग्रुप चियाबारीको सङ्गम बजारसम्म भ्रमण गरेको थियो भने दोस्रो दिनको कार्यक्रममा दिन चियाबारीको तल्लो अनि माथिल्लो भागमा कार्यरत श्रमिकवर्ग अनि कर्मचारीसित कोभिड बारे जानकारी गराएको थियो। तेस्रो अर्थात् अन्तिम चरणको कार्यक्रम आज मगरजोङ बहादुर गाउँमा रहेका कोभिड संक्रमितहरूलाई केही राहत सामग्री तथा अन्य आवश्यकीय सामानहरू दिएर सहयोग गरेको छ। यसबारे जानकारी दिँदै संस्थापक किस्मत गुरुङले संस्थालाई माया अनि सहयोग गर्ने सबैप्रति आभार प्रकट गर्दै यसरी थप बताएका छन्। र विशेष हामीले 3 दिवसीय कार्य लगातार रूपमा गरिरहेका थियौँ। अस्ति प्रथम दिन हामीले यहाँ गाउँवासी दिनको लिएर इभन पिकनिक स्पटहरू दिनको लिएर धेरैवटा ठाउँमा जहाँनिर मानिसहरूको अलि धेरै जमघाट हुन्छ त्यस्तो ठाउँमा गएर हामीले माइकिङ अथवा मास्क डिस्ट्रिब्युसन, सेनिटाइजर डिस्ट्रिब्युसन यी सब कार्यहरू गरेर मान्छेलाई अवेरनेस गर्ने कामहरू गऱ्यौँ। त्यसको साथसाथमै दोस्रो दिनमा चाहिँ हामीले मगरजुङको माथिल्लो अनि निम्न विभाग दुवै एउटा विभागमा सबैजनालाई एउटा सचेतनामूलक एउटा कार्यक्रमको साथसाथमा हामीले मास्क डिस्ट्रिब्युसन अनि सेनिटाइजर डिस्ट्रिब्युसन साथै पोस्टरिङ अनि डस्टबिन सेटिङ गर्ने यो कार्यहरू हामीले गऱ्यौँ। उस्तै प्रकारले आज तेस्रो दिनमा चाहिँ हामीले यो हाम्रै गाउँमा एउटा अब हुन त अब अहिले यो कोभिड-19 को महामारी विश्वभर फैलिरहेकै छ। यो सबैसँग हामी जोगिनु चाहिरहेका छौँ। हाम्रो गाउँवासीहरू पनि सबैजना जोगिनु चाहँदा पनि यो अब त्यस्तै एउटा हाम्रो दुर्भाग्य कुरो यो हाम्रो गाउँमा पनि 1-2 जना हामी सङ्क्रमित अब हुनमा पुग्यो। त्यही भएर हामीले एउटा ती सङ्क्रमित व्यक्तिहरूलाई आफ्नो मनोबल बढाउन हेतु साथै उहाँहरूलाई हाम्रोबाट के कस्तो प्रकारको सुझाव अनि सहयोग हुन्छ त्यही कुरोहरू गर्नको निम्ति आज उहाँकै घरमा आएर उहाँहरूलाई भेट्ने काम गऱ्यौँ। उहाँहरूलाई हामीले सोधपुछ गऱ्यौँ। उहाँको तर स्वास्थ्यमा दिन प्रतिदिन एकदमै सुधार आएको छ, एकदमै राम्रो छ है। यो एकदमै हाम्रो खुसीको कुरो हो र चाँडै नै हामी उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ भएको सुन्नमा आओस् यही हामी चाहन्छौँ। र आज उहाँहरूलाई चाहिँ हामीले केही कुरो गर्न नसके तापनि अलिकति खाद्यान्न, फलफुल, सेनिटाइजर साथै मास्क यी सबै कुरो लिएर आज उहाँको घर दैलोमा आएर उहाँहरूलाई प्रदान गऱ्यौँ र उहाँको हौसला बढाइदिने केही काम गऱ्यौँ। मगरजुङ थिङ गाउँ स्थित झ्याङतिर थार्पा शैलिङ गुम्बामा पनि कोभिड-19 को बढ्दो संक्रमण तथा यास चक्रवर्ती तुफानको प्रभावलाई केन्द्र गरेर खुबै सामान्य रूपमा बुद्ध जयन्ती पालन गरिएको जानकारी प्राप्त भएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।